नमस्कार साथीहरु, आज म तपाईहरु समक्ष बर्दिया जिल्लाको बबई सिंचाई योजना बबई सिंचाई नहर को बारे में जानकारी दिन गएको छु। कृपया भिडियो अंतिम समय हेरिदिनु होला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि हार्दिक अनुरोध गर्दछु। यदि सब्स्क्राइब गर्नुभयो भने अर्को पटक मेरो नयाँ अपडेट तपाई समक्ष डाइरेक्ट आउन छ या डाइरेक्ट पुग्ने छ। बबई सिंचाई आयोजना बर्दियाको सबभन्दा ठूलो सिंचाई आयोजना हो। यसको सुरुवात पंचायत कालबाट भए पनि यसलाई विस्तार गर्न वामदेव गौतम गृहमन्त्री हुँदा योगदान गर्नुभएको थियो। यो नहरको पानी अहिले बाराबर्दिया नगरपालिका, बडेया गाउँपालिका, बासगढी नगरपालिकामा पुग्दछ। यसको पानी अहिले पश्चिम बानियाबारदेखि पूर्व लखनासम्म पुगेको छ भने दक्षिण जमुनीको डाँफेसम्म पुगेको छ भने त्यस्तै कालिकाको गणेशपुर कण्ठपुरसम्म पनि पुगेको छ। अहिले यसको पानीले गर्दा यहाँका किसानहरू हिउँदे खेती गर्न पनि पाएका छन् र बाली नालीमा पनि अहिले टाइममा बिउ छर्न पाएका छन् भने तरकारी खेती पनि निकै गर्न सुरु गरेका छन् र यसबाट अहिले बर्दियाको कम से कम 50% जमिन सिँचाइ भएको छ। यसभन्दा अगाडि यो क्षेत्रमा नहर थिएन। धेरै यसो ठाउँमा सुक्खा पर्दैको बेला मानिसहरू टाइममा रोप्न बिउ राख्न पनि पाउँदैन थिए। अहिले त हिउँदमा पनि हिउँदे मकै खेती गरेर समेत मनङ्गै आम्दानी प्राप्त गरेका छन् भने अर्कोतिर तरकारी खेती पनि अति फस्टाएको छ। त्यसैले यो अब म यहाँ तपाईँहरू समक्ष यसमा सँगै सुरुदेखि नै काम गर्ने परमबहादुर चौधरी हुनुहुन्छ। म परमबहादुर चौधरीसँग कुराकानी गर्नेछु। उहाँले अहिले हामीलाई बबई सिँचाइका विभिन्न ढोकाहरूको बारेमा देखाइरहनु भएको छ। उहाँ यस सिँचाइ योजनामा करिब करिब 27 वर्षदेखि काम गरिरहनु भएको छ र उहाँ र म सँगसँगै हामी हाई स्कुलमा 1-7 सँगसँगै पनि पढेका थियौँ। त्यसपछि म अर्को स्कुलमा चेन्ज भएर उहाँ त्यहीँबाट 10 क्लाससम्म पढ्नुभयो। पछि यो सिँचाइ योजना आउने सुरु भयो अनि उहाँले यसमा काम गर्नुभयो। त्यसदेखि अहिलेसम्म उहाँ यही सिँचाइ आयोजनामा काम गरिरहनु भएको छ। अहिले मसँग सँगै पढेको साथी परमबहादुर चौधरी बोगलबारको, मैले बबई सिँचाइ आयोजना भेटाएँ र मलाई कुरा गर्न धेरै खुसी लागेको छ है। अनि के काम गर्नुहुन्छ यहाँ हजुरले? बोगलबार के काम गर्ने? पानी पठाउने, बस्ने, हाकिमको आदेश, हाकिमको आदेशमा पानी खोल्ने। यहाँको पानी कहाँ कहाँसम्म जान्छ? यहाँको पानी बासगढीसम्म, बासगढीसम्म अनि तल सब जमुनी, जमुनी पनि पुग्छ अहिले, हुनाल बस्ती सबै पुग्छ, अनि यता दुई गाउँ बानेबर पन्दा पनि सबै जान्छ। यो त पुरानो स्थानीय, त्यो त पहिल्यै, त्यो त पहिले अब कुलै हामीले लिएर गएको थियौँ होइन। अनि अहिले कतिजना स्टाफ छ त यहाँ? 6 जना, 6 जना हो। हजुरलाई कति वर्ष भयो यहाँ अहिले? 27 वर्ष भइसक्यो है। 27 वर्षदेखि हाम्रो परमबहादुर चौधरी कि सुर्ती नै मल हो न अब यहाँ बाट गर्छु मैले लाइमै बाट गर्छु सुर्ती मलके। अनि हाम्रो बोगलबारतिर अरू साथीहरू के छन्? सब ठिक छ। एकजना थियो रामकिशन भन्ने, कहाँ छ? स्कुलमा पढाइरहेको हो, टिचर भाषा। ल, खुसी लाग्यो। उसलाई नै भन्दैन होला चुडामणि भेट भएको थियो भनिदिनु है। उतातिर जाने भने अब बाटै थाहा छैन हामीलाई, कता कता हिलो छ, दिनदिनै घरबाट अपडाउन गर्ने। त्यतै बसिन्छ यहीँ हो बस्ने? ए, त्यसो भने त यहाँ के सबैलाई बस्ने यहीँ व्यवस्था हुन्छ? अनि राम्रै बितिरहेको थियो हुन्छ।
अहिले हाम्रो परम बहादुर चौधरी बबई सिंचाइ आयोजनाको सुरुदेखि नै उहाँले यहाँ काममा लाग्नु भएको थियो, उहाँसँग भेट भएको थियो र उहाँको काम भनेको बबई सिंचाइ योजनाबाट कहाँ कहाँ पानी चाहिन्छ त्यहाँ त्यहाँ छोड्ने हो। यतातिर यी बबई सिंचाइ योजनाका यी ढोकाहरू यिनै हुन् होइन, यिनै हो नि त पानी छोड्ने घटाउने त, त्यही हो।